हेलो नमस्ते यहाँहरु सम्पूर्णलाई। आजको भिडियो चाहिँ मैले यता जंगलतिर घुम्दै रेकर्ड गरेको छु र तपाईहरु पनि यो जंगलको दृश्य हेर्दै मेरो आवाज र यो दृश्य हेर्दै केही कुराहरु सिक्नु होला। किनभने आज म एउटा यस्तो घटना यस्तो कथा यहाँहरुमाझ शेयर गर्न गइरहेको छु जसले चाहिँ पक्कै पनि फाइदा गर्छ होला। जापानमा एकजना बच्चा थियो 10 वर्षको र त्यो बच्चाको एकदमै ठूलो सपना चाहना मार्शल आर्टमा मास्टर बन्ने। जापानमा मार्शल आर्टको मास्टरलाई सेन्सेई उपाधि दिँदो रहेछ। जुन सेन्सेई उपाधि पाउनको लागि चाहिँ एकदमै लालाहित बच्चा। तर एक दिन अचानक एउटा यस्तो घटना घट्यो, यस्तो एक्सिडेन्ट भयो, दुर्घटना भयो कि उसको चाहिँ देब्रे हात फ्र्याक्चर भयो, जस कारणले चाहिँ वो हस्पिटलाइज हुनु पर्यो। र केही समयको हस्पिटल बसाएपछि उसले फेरि पनि इच्छा गर्यो, बुवा आमासँग बिन्ती गर्यो कि म चाहिँ मेरो चाहना जसरी पनि पूरा गर्छु। र बाबुआमाले भने हैन, तिम्रो यो अवस्थामा कसरी गर्छौ। त्यसपछि त्यो बच्चाले जिद्दी गरेपछि नजिकै रहेको एउटा मार्शल आर्टको स्कुलमा ट्रेनिङ सेन्टरमा गएर भर्ना गरायो, जहाँ चाहिँ त्यहाँको गुरुले भन्नुभयो कि बालक, तिम्रो यो अवस्था छ, तिम्रो हातको यो अवस्था छ, हात छैन, कसरी खेल्छौ। तब बच्चाले एन्सर दियो, उत्तर दियो, गुरुदेव, मेरो चाहना छ, मेरो सपना छ, म जसरी पनि खेल्छु, जसरी पनि सेन्सेई बन्ने मेरो एकदमै चाहना छ, तपाईले साथ दिनु पर्यो। त्यसपछि गुरुले हुन्छ नि त, अब तिम्रो चाहना छ भने भनेर भर्ना गरिदिए। त्यसको भोलिपल्टदेखि चाहिँ उसको क्लास सुरु भयो। जब क्लास सुरु भयो त्यसपछि उसलाई चाहिँ मार्शल आर्टको विभिन्न सेक्टर हुन्छ किक बक्सिङमा, जसमा उसलाई चाहिँ किकको एउटा प्र्याक्टिस गरायो, जुन चाहिँ एकदमै डिफिकल्ट थियो। सबैभन्दा डिफिकल्ट किकको प्र्याक्टिस गरायो। यो चराको आवाज, चराचुरुङ्गीको आवाज सुन्दै गर्नु होला र भिडियोमा देखाएका दृश्यहरू हेर्दै बस्नु होला। त्यसपछि त्यो किक सिकाउने क्रममा उस 1 हप्ता 2 हप्तासम्म सिक्यो। त्यसपछि मैले गुरुलाई भने, गुरुदेव, अब म अर्को नयाँ सिक्न चाहन्छु। तब गुरुले भने, हैन ठिक छ, तिमी यही खेलिराख, यही सिकिराख। तर उसको अरू साथीहरूलाई चाहिँ विभिन्न किसिमको अरू नयाँ नयाँ टेक्निकहरू सिकाइरहेको थियो, तर उसलाई चाहिँ त्यही एउटै मात्रै सिकाइरहेको थियो। त्यो देखेर उसलाई अचम्म पनि लाग्यो। उसले सोध्यो बारम्बार, किन मैले चाहिँ अरू खेल्न नहुने, साथीहरूले चाहिँ विभिन्न टेक्निक सिकिरहेको छ। तब गुरुले भन्यो, तिमी यदि चाहन्छौ, यदि राम्रोसँग खेल्न चाहन्छौ, सिक्न चाहन्छौ, गुरु बन्न चाहन्छौ भने त्यही सिकिराख जे मैले भनेको छ। त्यसपछि चुपचाप उसले 2 वर्ष एउटै टेक्निक सिकिराख्यो। त्यसपछि फेरि 2 वर्ष कटेपछि गुरुले फेरि भन्नुभयो, अझै तिमी यही सिक। बडा आश्चर्य लाग्छ नि, हैन? जब अरू साथीहरूलाई चाहिँ अरू टेक्निक सिकाउँछ, ऊ एक्लैले चाहिँ एउटै मात्र सिकाइरहन्छ। त्यसपछि ठिकै छ नि त भनेर उसले सिकिराख्यो 6 वर्षसम्म। अघिल्लो 2 वर्ष र पछिल्लो 6 वर्ष गर्दा 8 वर्ष
एउटै टेक्निक। त्यसपछि 8 वर्षपछि उसको सिकाइको 8 वर्षपछि त्यहाँ चाहिँ ठुलो महोत्सव भयो, जहाँ चाहिँ विभिन्न स्टुडेन्टहरू धेरै ठाउँबाट आउँछन् र ब्याटल हुन्छ। त्यहाँ ब्याटलमा जसको जित हुन्छ उसले चाहिँ सेन्सेई उपाधि प्राप्त गर्छ। त्यसपछि ब्याटल सुरु भयो। धेरैजना विद्यार्थीहरू थियो र त्यसै क्रममा ओकायोको पनि पालो आयो, जुन बच्चाको कथा बनिरहेको छ जसको नाम ओकायो। ओकायोको पालो आयो र ओकायो अलिकति डराइरहेको थियो, किनकि साथीहरू एकदमै ट्यालेन्ट, हरेक टेक्निक सिकेको, तर म एउटै मात्र सिकिरहेको, मैले हार्छु होला, मलाई कता कता डर लागिरहेको थियो। त्यसै क्रममा गेम सुरु भयो, उसको पालो, र उसको अपोनेन्टले, दुश्मनले, साथीले भनौँ, उसले अट्याक गर्यो। त्यसपछि उसलाई जुन सिकाइएको थियो टेक्निक, त्यो टेक्निकको प्रयोग गरेर उसले किक मार्यो, किक दियो। तब त्यो साथी एक किकमै हार्न पुग्यो, ढल्यो। त्यसपछि अर्को आयो, अर्कोले पनि त्यसरी नै पछार्दै गयो, अर्कोले पनि पछार्दै गयो, बारम्बार पछार्दै गयो। त्यो देखेर, त्यो सुनेर चाहिँ उसलाई एउटा कन्फिडेन्स पनि भयो। कन्फिडेन्सका साथ ऊ खेल्दै थियो र अन्तिममा एकजना एकदमै ठुलो ज्यान भएको अक्लो ज्याङ्गोसँग उसको भिडन्त भयो। जब उसलाई देखेर ओकायो, त्यो बच्चा त्रसित भयो, डराइन्। र त्यसै क्रममा गेम सुरु भयो र गेममा जुन ठुलो ज्यान भएको थियो उसले चाहिँ ओकायोलाई एकदमै हराउने कोसिस गरिरहेको थियो। त्यतिकैमा गेमको रेफ्रीले यो गेम रद्द गरौँ भनेर सिटी मारे, रद्द गर्नको लागि आग्रह गरे। तर ओकायोको गुरुले, टिचरले मान्नु भएन कि 2मा 1 जनाको हार या जित नभएसम्म गेमलाई रद्द गर्नुहुन्न, कन्टिन्यू गरौँ भनेपछि कन्टिन्यू गरे। त्यसपछि खेल्ने क्रममा एकदमै ओकायो हार्ने अवस्था थियो र अन्तिममा त्यो जुन व्यक्ति थियो ओकायोसँग फाइट गरिरहेको, उसले एकदमै जोडसँग पन्च मार्ने कोसिस गर्दाखेरि ओकायोले जुन 8 वर्षसम्म खेलिरहेको, सिकिरहेको किक थियो, जसको टेक्निकको प्रयोग गरेर चाहिँ आफ्नो अपोनेन्टलाई हराइदियो। त्यसपछि उसलाई एकदमै कन्फिडेन्स भयो हैन, र ऊ अचम्म भयो कि साथीहरू चाहिँ यति धेरै टेक्निक सिकिरहेको, तर म चाहिँ एउटा मात्रै टेक्निक सिकेको मान्छेको कसरी जित भयो। त्यसपछि गुरुले भन्नुभयो, हेर, तिमीले जित्नुको एउटा कारण के छ भने तिमीले जुन किक सिकेको थियौ त्यो किक मार्सल आर्टको सबैभन्दा डिफिकल्ट किक हो, सबैभन्दा गाह्रो किक हो अरूको तुलनामा। त्यसैले एउटा कारण त त्यही भयो। त्यसपछि दोस्रो कुरा, उनीहरूले सिकेको जुन टेक्निक थियो, जुन टेक्निकले तिमीलाई हराउनको लागि चाहिँ तिम्रो देब्रे हातको खाँचो हुन्छ, देब्रे हातको आवश्यकता पर्छ, तर तिम्रो भाग्यको कुरा भनौँ या के भनौँ, तिमीसँग त्यो हात छैन र तिमीले सजिलै जित्यौ। यो कथाबाट के प्रमाणित हुन्छ भने जब कसैको गुरु, टिचर राम्रो हुन्छ, असल गुरु भयो भने, असल गुरु प्राप्त गर्यो भने हरेकको लाइफ, हरेकको जीवन परिवर्तन हुने रहेछ। यदि
टिचरै खराब भयो भने जतिसुकै राम्रो स्कुलमा पढे पनि, जतिसुकै राम्रो युनिभर्सिटीमा अध्ययन गरे पनि बर्बाद हुँदो रहेछ। सो यदि तपाईँहरू टिचिङ गर्दै हुनुहुन्छ भने, कसैको गुरु हुनुहुन्छ भने यो कथाबाट सिक्नुहोस्। तपाईँको विद्यार्थी, तपाईँको स्टुडेन्टलाई असल बनाउनु छ भने पहिलो कुरो आफू असल हुनुहोस्। ऐना हेर्नुहोस् कि आफू कतिको असल हुनुहुन्छ। त्यसपछि विद्यार्थीहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने, हामीले पनि बुझ्नुपर्ने कुरा के छ भने, हामीले छानेको गुरु, हामीले प्राप्त गरेको टिचर कस्तो हुनुहुन्छ यो बुझ्ने एकदमै जरुरी छ। वेल, यो जुन ओकाएको कथा थियो, यसमा उसले पाएको गुरु, मार्सल आर्टको गुरु एकदमै महान हुनुहुन्थ्यो। र त ओकायो जुन शारीरिक रूपमा अपाङ्ग भएको बच्चा, उसको सपना असम्भव जस्तो थियो, तर गुरुको सामिप्यमा बसेर, गुरुको दीक्षा पाएर उसले चाहेको उपाधि, सेन्सेई उपाधि प्राप्त गर्न सफल भयो। थ्याङ्क यू भेरी मच।